नमस्कार सबैमा, म आज यहाँहरू समक्ष एउटा भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला भन्दै र एट द रेट युट्युबमा गएर एट द रेट चुरावनी 983 टाइप गरेर सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियोमा प्रवेश गर्न चाहन्छु। मेरो आजको भिडियो छ प्राइमरी मार्केट मार्केट भर्सेस सेकेन्डरी मार्केट, प्राथमिक बजार र दोस्रो बजार भन्ने के हो त, प्राथमिक बजार भन्ने के हो र दोस्रो बजार भनेर हामी के बुझ्छौँ, त्यो दुईवटा विषयमा चाहिँ म आज चर्चा गर्नेछु यहाँहरू समक्ष। यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ थुप्रै बिल्डिङहरू बनेका छन् भनेको यिनी के हुन् त, यिनी कम्पनी हुन्। अनि कम्पनीले के गर्छ त भनेपछि, कम्पनीले एउटा इन्भेस्टर आफ्ना लागि एउटा इन्भेस्टर चयन गरेर अनि एउटा इनिसियल पब्लिक अफरिङ भनेर उसले चाहिँ के गर्छ, लगानी गर्छ छुट्टै अब सेयर मार्केटमा जाने भनेर है, त्यो इस्युरेन्सलाई चाहिँ हामीले चाहिँ प्राइमरी मार्केट भन्छौँ। भन्नाले स्टडिङ अफ द आइपिओ पनि भनेर पनि बुझ्छौँ हामीले, भर्खरै सुचारू गरेको आइपिओ जसलाई चाहिँ हामीले कुनै केही प्रोसेसहरू गरेर अहिले पछि हामीले चाहिँ प्रोसेसको बारेमा जानकारी लिनेछौँ, त्यही प्रोसेसहरूलाई चाहिँ हामीले के भन्छौँ त, आइपिओ भनेर भन्छौँ। यसै गरी अब आइपिओ भनेको के हो त, अब अहिले भर्खरै पनि मैले भने होइन, आइपिओ भनेको के हो त, आइपिओ भनेको चाहिँ के हो त, यसको पुरा रूप इनिसियल पब्लिक अफरिङ हो। अनि आइपिओ इज अ प्रोसेस वेयर प्राइभेट कम्पनी क्यान गो पब्लिक बाई अफरिङ ए सेयर्स टु द पब्लिक। भनेपछि कुनै पनि कम्पनी, प्राइभेट कम्पनीहरू चाहिँ अब चाहिँ के गरे त, प्राइभेटमा त गरिरहेछन् होइन, अब उनीहरू के गर्छन् एउटा सिद्धान्त लिएर, अब हामी पब्लिकमा पनि जानुपर्छ, जनतामा आज जानुपर्छ भनेर चाहिँ उनीहरूले के गर्छन् त, एउटा अन्डरराइटर राखेर सेयर इस्युज गर्छन्। अनि इस्यु सेयर इस्यु भइसकेपछि आइपिओको मार्फत उनीहरू के गर्छ, जनतामा आज जान्छन्। त्यसैलाई चाहिँ के भन्छ त, हामीले इनिसियल पब्लिक अफरिङ भनेर हामी बुझ्छौँ। अनि त्यसै गरेर प्रोसिड्योर, आइपिओको प्रोसेसहरू कस्तो प्रकारको छ त, अनि पहिलो प्रोसेस भनेको चाहिँ कम्पनीले एउटा अन्डर राइटर हायर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो अन्डर राइटरले के गर्छ त, ड्यु डिलिजेन्स भन्नाले सबै कुराहरू मिलाएर, डकुमेन्टेसनहरूबाट लिएर इन्फर्मेसनहरू मिलाएर, कम्पनीका ब्याकग्राउन्डहरू सबै मिलाएर उसले चाहिँ के गर्छ त, सबै एसेम्बल गर्छ। अनि त्यसै गरेर एउटा प्रमोसनको हिसाबले चाहिँ रोड सेयर गरेर, इन्सुरेन्स गरेर, रोड सो गरेर बाटो भनौँ न अगाडि बढाइरहेको हुन्छ। अनि त्यही मध्येमा चाहिँ चौथो स्टेपमा चाहिँ उसले के गर्छ त, प्राइजलाई चाहिँ उसले के गर्छ, प्राथमिकता दिएर, अब कति प्राइस राख्ने, कति राख्ने भन्ने कुरा एग्री गर्छ सबैसँग उयो गरेर इस्युरेन्सले होइन। अनि इस्युरेन्स डेट, कहिले हामीले आइपिओ इस्यु गर्ने भन्ने डेटहरू फिक्स गर्छ है। त्यसै गरेर अन्डर राइटरले अझै के गर्छ त, इनिसियल सेयर्स अन्त आइपिओ डेट द कम्पनी एज गट पब्लिक, अनि कम्पनीलाई चाहिँ अब पब्लिकमा गयो भनेर उसले के गर्छ, इनिसियल सेयर अलरेडी इस्युज गरिसकेको हुन्छ। अनि त्यो इस्यु गरिसकेपछि चाहिँ होइन, अनि त्यसपछि के हुन्छ, स्टेबिलाइजेसन हुन्छ, 25 दिनको मोन अवधि हुन्छ। त्यो 25 दिनको मोन अवधिमा चाहिँ के हुन्छ त, अन्डर राइटरहरूले स्टक्स आफूसँग राख्छ होइन, त्यसलाई चाहिँ उयो गर्छ। अनि त्यसपछि के गर्छ त, ट्रान्जेक्सन अनि स्टकलाई चाहिँ आफ्टर द क्वाइट पिरियड जब एन्ड हुन्छ 25 दिनको मोन अवधि, अनि त्यसपछि के गर्छ त, त्यसलाई चाहिँ नेप्सेमा गएर, सिबोनमा गएर लिस्टेड गरिदिन्छ। अनि लिस्टेड गरेर अनि आइपिओ चाहिँ इस्यु गर्छ। यसरी चाहिँ के हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ स्टेपमा चाहिँ के गर्छ, आइपिओ निष्कासन गरिन्छ। अनि यसै गरी सेयर मार्केट भनेको के हो त, दोस्रो बजार। अब दोस्रो बजारमा जाउँ हामी होइन, सेयर मार्केट भनेको के हो, दोस्रो बजार भनेको के हो त, जहाँ हामीले चाहिँ बाइङ र सेलिङ गर्छौँ। बाइङ र सेलिङ भनेको चाहिँ किनबेच गर्छौँ, जस्तो हामी, मैले बेचेँ तपाईँले किन्नुभयो, तपाईँले बेच्नुभयो मैले किन्नु किने होइन, यसरी इन्भेस्टर मार्फत इन्भेस्टरमै जान्छ। अनि जसले चाहिँ एउटा टिएमएस एकाउन्ट हुन्छ, ब्रोकर मार्फत चाहिँ हामीले के गर्छौँ त, सेयर किनबेच गर्छौँ, त्यसलाई चाहिँ हामीले दोस्रो बजार भन्छौँ है। दोस्रो बजार जस्तै कि यहाँ देखिएको छ, दोस्रो बजारमा प्रफिट 40% पनि हुनसक्छ, 15% सेल्स हुनसक्छ, भनेपछि प्रफिट लोस सबै कुरा हुनसक्छ दोस्रो बजारमा हो। त्यसलाई चाहिँ हामीले के भन्छ, सेकेन्डरी मार्केट। यसको मेन पर्पज के हो त, यसले के गर्छ, सिक्युरिटिजलाई भनौँ न, स्टकलाई चाहिँ त्यसमा चाहिँ लिक्विडिटी क्रिएट गर्छ कि। अनि अब यसको सेकेन्डरी मार्केटको के छ त, अब सेकेन्डरी मार्केटको विशेषता के छ त, इट क्रिएट्स लिक्विडिटी। मैले अघि पनि भने होइन, लिक्विडिटी भनेको के हो त भनेपछि, जस्तै कि कम्पनीलाई सिक्युरिटी दिने के, कम्पनीलाई कसरी सिक्युरिटी दिने, कम्पनीलाई कसरी उयो गर्ने होइन, सेपरेट सिक्युरिटिज दिएर कम्पनीको डकुमेन्ट्सहरू दिन सजिलो बनाउने, यो काम चाहिँ के हुन्छ, यसलाई चाहिँ लिक्विडिटी भन्छ। अनि यो चाहिँ के हुन्छ, प्राइमेरी मार्केट पछि आउँछ। अनि त्यहाँ पार्टिकुलर प्लेस, यसको चाहिँ आफ्नै आफ्नै ठाउँ हुन्छ। अनि यसले चाहिँ के गर्छ त, नयाँ इन्भेस्टमेन्टहरूलाई, नयाँ आकर्षित सता उनीहरूलाई चाहिँ इन्करेज गर्छ। अनि अब सेकेन्डरी मार्केटको फङ्सन के हो त, भनेपछि यसले के गर्छ, प्रोभाइड रेगुलर इन्फर्मेसन अबाउट द भेल्यु अफ सिक्युरिटी।
भनेपछि यसले के गर्छ त सेक्युरिटीको बारेमा भनौँ न स्टक्सको बारेमा चाहिँ के गर्छ इन्फर्मेसन दिन्छ है सेकेन्डरी मार्केटले यस्तो यस्तो आएको छ नयाँ सेयरहरू भनेर होइन अनि त्यसरी अनि हेल्प्स टु अब्जर्भ प्राइजेस अफ बोन्ड्स एन्ड देयर इन्ट्रेस्ट अनि बोन्ड्सहरू र इन्ट्रेस्टहरूको प्राइजेसहरू पनि उयो गर्छ होइन अफर्स टु इन्भेस्टर्स लिक्विडिटी फर देयर एसेट्स अनि एसेट्समा जस्तो कि आफ्नो कुनै सेयर लिए बापत इन्भेस्टरहरूलाई चाहिँ लिक्विडिटी सिक्युरिटी कसरी दिने भन्ने कुरा चाहिँ कसको काम हो त सेकेन्डरी मार्केटले गर्छ अब हामीले सेकेन्डरी मार्केटमा चाहिँ भनौँ न सेयर किन्यौँ किनबेच गऱ्यौँ भने सिक्युरिटी नै छैन भने त हामी कसरी किन्ने त त्यस कारणले गर्दाखेरि चाहिँ सेवनले चाहिँ हामीलाई चाहिँ एउटा सिक्युरिटी मार्फत हामीलाई दिन्छ तर त्यो सिक्युरिटी हामी आफै हो यसमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ प्राइमेरी मार्केटमा चाहिँ कम्पनी हुन्छ भने सेकेन्डरी मार्केटमा चाहिँ हामी आफ्नो जिम्मामा चाहिँ हामीले सेयर लिनुपर्ने हुन्छ अनि सेकेन्डरी मार्केट ब्रिङ्स टुगेदर मेनी इन्ट्रेस्टेड पार्टिज अनि धेरै पार्टिजहरूलाई चाहिँ इन्ट्रेस्टेड पार्टीहरूलाई चाहिँ उसले के गर्छ त एकसम्म एक आपसमा ल्याउँछ अनि इट केप्स अप द कोस्ट अफ ट्रान्जेक्सन लो अनि त्यसै गरी तपाईँको चाहिँ प्राइमेरी मार्केटहरू र सेकेन्डरी मार्केटहरूमा केही डिफ्रेन्सेसहरू छ होइन त्यो डिफ्रेन्सेसहरू यहाँ देखाइरहेको छ जस्तै कि प्राइमेरी मार्केट एकचोटि मात्रै हुन्छ भने सेकेन्डरी मार्केट धेरैचोटि हामीले ट्रेडिङ गर्न सकिन्छ अहिले भन्दै म आजको यस भिडियोलाई धेरै नलम्बाइकन यहीँ अन्त गर्न चाहन्छु कृपया यस भिडियोलाई पुनः एकपटक एट द रेट चुरामुनी 983 टाइप गरेर युट्युबमा गएर